tamam mı? Madam da onda ne mi dedi madam? Bir an 8 bazı ham suti razı mı diyor adam? O? तपाईको यो ठुलो खालको चाना भन्छ दाजु के चाना हो नाम यो काबुली चाहिँ तपाईको यसको छाला चाहिँ उकाउनु पाए भने मिठो हुन्छ भन्ने कुरा गर्दछ कति लिटर हो दिदी 20 लिटर दिदी यो खर्सानी पनि हाल्ने हो यो तपाईको चाहिँ अब क्रेमेटरी यो हाम्रो जति पनि हाम्रो गुरुङ समुदायहरुको यानीरो ध्यान भएकोपछि मृत्यु भएपछि यहाँ जे जलाउने जग्गा आज हाम्रो सूर्य समाजको कार्यकर्ताहरु सम्पूर्ण लागि परेर हाम्रो उहाँ चाहिँ हुनुहुन्छ सूर्य समाजको स्वयं सेक्रेटरी उहाँ हेर्नुस् यति सारो हाम्रो यो सबैको लागि उहाँले बराल दिनु हुँदैछ माथि हाम्रो काजीको जानु काजी साहबको जानु भन्छ उसले माथि काम गर्दछ पक आगे पसाउ अब यहाँ सिङ्ला ए यहाँ निरो त्यो पेचा बोकेर अन्त आज एकछिन यहाँ मलामी सकौ पाओ मेरो आइ पुग्यो आइ आइ यहाँ एकछिन काम गरे नि पेचा परेर होइन नि किन छैन अन्त पिप्ला रुख छैन एक बोतल चाहिँ माथि